नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु मोमोको चटनीको रेसिपी लिएर आएकी छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ मोमोको चटनी बनाउनतिर। मसँग रहेको छ 10-11 जति लसुन, 5-6 जति काटेर राखेको प्याज, सानो पकाएको 1 पोका तिल, 6-7 चम्चा जति तेल, 5-6 काटेर राखेको टमाटर, 9-10 रातो खुर्सानीको गोगा। अब सुरुमा मैले एउटा भाँडो बसाल्छु। भाँडो तातेपछि मैले यसमा तेल राख्छु। तेललाई तात्न दिनुपर्छ। तेल तातिसकेपछि मैले काटेर राखेको प्याजलाई राख्छु। प्याजलाई एकछिन चलाउनु पर्छ। एकछिन चलाइसकेपछि अब यसमा अघिको सानो पोकाको 1 पोका जति तिललाई राखिदिने। यसै गरी लसुनलाई पनि राखिदिने र काटेर राखेको टमाटरलाई पनि राखिदिने। त्यसपछि 9-10 रातो खुर्सानीको घोगालाई पनि राखिदिने। यति राखिसकेपछि अब यसलाई राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्छ। हजुरहरूले पनि घरमा मैले बनाए जसरी नै यसरी बनाएर खानुभयो भने मोमोको लागि एकदम बेस्ट चटनी हो, एकदम मिठो हुन्छ। एकछिन चलाएपछि अब मैले यसमा थोरै बेसार राख्छु। बेसार चाहिँ नराखे पनि हुन्छ, यो अप्सनल हो। यसै गरी मैले अब यसमा स्वादअनुसार नुन पनि राख्छु। राखिसकेपछि यसलाई क्रमशः चलाउँदै जानुपर्छ। टमाटर राम्रोसँग नपाकिन्जेलसम्म हामीले यसरी नै पकाउनुपर्छ। अब मैले यसमा एउटा कागतीलाई पनि निचरेर राख्छु। हजुरहरूसँग कागती छैन भने नराख्दा पनि हुन्छ। टमाटर पनि पाकिसकेको छ, देख्न सक्नुहुन्छ। अब मैले ग्यास निभाइदिन्छु। ग्यास निभाइसकेपछि चाहिँ यसलाई एकदम सेलाउन दिनुपर्छ। तातै कहिले पनि पिस्नु हुँदैन। अब मैले यसलाई एकछिन सेलाउन राख्छु। सेलाइसकेपछि मैले अब यसलाई मिक्सरमा राख्न जाँदैछु। मिक्सरमा राखिसकेपछि अब यसलाई राम्रोसँग मसिनो बनाएर पिस्नुपर्छ। मैले यो चटनीलाई मिक्सरमा पिस्न जाँदैछु। पिस्दै जाँदाखेरि चटनी बाक्लो भयो भने यसमा पानी राखेर पिस्नुपर्छ। हाम्रो चटनी मजाले पिसिसकेको छ, देख्न सक्नुहुन्छ। चटनी मोमो खानको लागि रेडी भइसकेको छ। मैले अब यस चटनीलाई एउटा भाँडोमा खनाएर राख्छु।
अब हजुरहरूले यस चटनीलाई मोमोसँग मजाले खाएर इन्जोय गर्न सक्नुहुनेछ। मैले चटनी र मोमो खान जाँदैछु। हेरौँ कस्तो भयो रहेछ। एकदमै मिठो भएछ। मैले अर्को पनि खान्छु। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र लाइक, सेयर र सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। बाइ बाइ।